कुमार जी पता है कुमार वास्तव में हरि बुढ़ा मगर जी को सगर माथा को सफल आरोहण हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने, मानिसले संकल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ। अपाङ्गता साधारणतया यस्तो शारीरिक अपाङ्गता भनेको हिँड्नै नसक्ने, उतिर प्रतिर चल्न नसक्ने स्थिति भन्ने बुझिन्छ। तर उहाँ सगरमाथा चढेर भिरै भिर, चट्टानी भिर, हिउँको भिर, बाटो छैन, हिउँै हो हिँड्ने ठाउँ पनि, सगरमाथा जानेहरू भन्छन् कहिले कहिले त्यहाँ यस्तरी लेख लाग्छ कि त्यो अनौठो हुन्छ। नआएको आवाज सुनिन्छ, कोही त्यहाँ गीत गाउने हुँदैन हिमालमा, तर गीत गाइराखेका सुनिन्छ कहिले कहिले। कहिले कहिले त्यहाँ बस्ती हुँदैन तर बस्ती देखिन्छ आफूले, अनि गाइडलाई सोध्यो भने गाइड हाँस्छ, त्यस्तो केही पनि छैन। तपाईँलाई अलिकति यो उचाइले गर्दाखेरि तपाईँलाई अलिकति मस्तिष्कमा जोड परेको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। उहाँ यस्तो स्थितिमा पनि सगरमाथा चढेर आउनुभएको छ। संसारको सबभन्दा अग्लो शिखर सगरमाथा चढेर म उहाँलाई सगरमाथाको शिखर माथि शारीरिक अपाङ्गता त्यही पनि घुँडा माथिबाटै खुट्टाहरू विच्छेद भएका मान्छेहरूको उचाइ उहाँले सगरमाथा माथि थप्नुभएको छ। सधैँहरूका लागि वा अपाङ्गता भएकाहरूका लागि सबैका लागि एउटा प्रेरणाको स्रोत भन्नुभएको छ। यसका निम्ति म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यो सफलता हामी सबैको सफलता हो, नेपालीहरूकै सफलता हो, र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता हो। मैले यो थ्रु एउटा कुरा मात्र भन्न चाहन्छु, जति पनि तपाईँहरूको परिवारमा, कम्युनिटिजमा र तपाईँहरूको छरछिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु। हामीलाई दया र माया भन्दा पनि अपर्च्युनिटी दियो, प्रुभ गर्ने मौका दिनुहोला उहाँहरूलाई, म त्यो भन्न चाहन्छु। र तपाईँहरूको समय म धेरै ल्याउन चाहन्न, फेरि पनि मैले आफ्नो अनरको रूपमा ल्याएको छु यो, धेरै धेरै धन्यवाद। आशा छ यसले नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सक्यो होला भन्ने आशा।